अब जिटिएलाई पनि भाडामा दिँदा हुन्छ। यो भनाइ हो दार्जिलिङका विधायक निरज जिम्बाको। आज हाम्रा संवाददातासितको कुराकानीमा विधायक जिम्बाले दार्जिलिङ प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक पर्यटक स्थल हो, तर यसलाई पनि जिटिए चलाउनेहरू ठिकसित चलाउन सकिरहेका छैनन्, त्यसैले जिटिएलाई पनि लिजमा दिनु हो भनी बताए। साथै केन्द्रको भाजपा सरकारले यतिका वर्षसम्म गोर्खाहरूको निम्ति केही गरेको छैन, तरै पनि तपाईँहरूले मिलेर भाजपालाई दार्जिलिङमा चौथो पल्ट जित दिलाउनु भयो भन्ने प्रश्नको उत्तरमा विधायक जिम्बाले हामीसित अरू अन्य कुनै विकल्प नै छैन, स्वयं प्रधानमन्त्रीले गोर्खाहरूको निम्ति केही राम्रो हुन्छ भनेपछि हामीले भाजपालाई जितायौँ, तर अब केन्द्रको भाजपा सरकारले गोर्खाहरूको निम्ति केही ठोस गर्नुपर्ने समय आएको छ भनी बताए। श्रोताहरूलाई हामी यो जानकारी दिँदछौँ कि एनके समाचारको यो अङ्क समाप्त हुने बित्तिकै विधायक जिम्बासितको सम्पूर्ण अन्तर्वार्ता यहाँहरूले हेर्न सक्नुहुनेछ। होइन, चुनाउ त हामीले जित्दै आएको हो, चुनाउ जित्नु कुनै ठुलो कुरा होइन, यहाँ मुद्दा जित्नु ठुलो हो। गोर्खाले जित्नु पऱ्यो नि, आफ्नो मुद्दा फतेह गर्नु हो, र मुद्दा फतेह गर्छु भन्ने पार्टी केवल अहिले राष्ट्रिय सन्दर्भमा हेरौँ, केवल भारतीय जनता पार्टी हो। हाम्रोमा पनि अप्सन थिएन र हामीले भारतीय जनता पार्टीलाई जिताउनै पर्ने थियो, किनभने भारतीय जनता पार्टीको सरकार बनियो बनिन्छ भन्ने त्यस्तो थियो। र अब अलिक गोर्खाको मागहरू सहानुभूतिपूर्वक गोर्खाको मागहरूलाई आफ्नो है पार्टीको पोलिसी बनाएर गभर्मेन्ट अफ इन्डियाले यसको लागि टक्सहरू र प्रधानमन्त्री स्वयंले पनि चुनावको केही महिना अगाडि केही दिन अगाडि नै गोर्खाको मागहरू मुद्दाहरू एकदम दिल्लीमा अब है तारतम्यमा भएको छ, यसलाई अब पस्किनु बाँकी छ, खाना पाकिसकेको छ, पस्किनु बाँकी छ भन्दा हामीले पत्यायौँ। अब लिडरसिपमा अब हो एउटा कोही न कोही पक्रिनुपर्छ, राष्ट्रिय दल समातेर हिँड्नुपर्छ, र अरू नहुँदा एउटा विकल्पको रूपमा भारतीय जनता पार्टीलाई हामीले सहयोग गर्दै आएको हो पहाडको जनताले, र चुनाउ जित्यो तर मुद्दा जितेपछि मात्र यहाँको जित हाम्रो जित है पक्का जित हुनेछ। चुनाउ जित्नु हार्नु त्यो एउटा पोलिटिकल एक्सर्साइज हो, त्यसमा कुनै ठुलो कुरा साह्रै रमाउँदा पनि हुँदैन। हामी रमाउनु पर्छ जब हाम्रो मुद्दाहरू पार हुँदै जान्छ, होइन विश्वास त गर्नु पर्यो। उनीहरूले हामीलाई आश्वासन दियो त्यो देखिरहेको छौँ, तर अरू पनि त छैन जसले हाम्रो आश्वासन पुरा गर्छु भन्ने, होइन डुब्दैकैले तिनकै काफी भन्छ नि, अब डुब्दै गरेको मान्छेले एउटा तिनकै पायो भने त्यसमै समात्छ, हाम्रो पनि त्यही भएको छ। तर अब समय अलिकति परिवर्तन हुन्छ, अलिकति परिवर्तन हुनु पनि पर्छ, अन्धा भएर अब विश्वास गर्नु हुँदैन र उनीहरूको कर्तव्य हो। हामीले आफ्नो कर्तव्य पुरा गर्यो, हामीले आफ्नो राजनीतिक धर्म पुरा गर्यो, गोर्खाले नै राजनीतिक धर्म पुरा गर्यो, चाहे हाम्रो गोर्खाल्यान्डको पक्षमा होस् या विरोधमा होस्, है विरोध भन्दा पनि अब यस्तै विरोध त होइन, उनीहरूको आइडियोलोजी पनि छ भित्रबाट छ, तर कतिवटा व्यवस्थाको कारणले गर्दा, व्यवस्था नभनौँ कतिवटा बाध्यताको कारणले गर्दा उनीहरूले भनौँ, तर अब बल इज इन डेलीज कोर्ट, डेली न्याय गर्ने के हो एउटा, हामी नेतागिरी गर्ने पार्टीहरू त वकालती गर्ने हो, एउटा वकिलले आफ्नो पक्ष राखेको जस्तो सुप्रिम कोर्टमा आफ्नो तर्क वितर्क होइन एउटा पक्षको लागि राख्नु, तर अब न्याय दिने अल्टिमेट जस्टिस भन्छ त्यो त न्यायाधीशको काम हो। यहाँ न्यायको मन्दिर दिल्ली हो र न्यायाधीश प्रधानमन्त्री र गृहमन्त्री हो, उनीहरूले सोचेको हुनुपर्ने, अब त चाँडोभन्दा चाँडो गर्नुपर्छ, ढिलो भयो सबैले न्याय दियो, तिमीले नमागी न्याय पनि दिएको छ दिल्ली, नमागी बोलाई बोलाई। अब दार्जिलिङ पहाडमा टुरिज्म त चलाउनु सकेन, जिटिएको मूल मन्त्र जिटिए चलाउने हाम्रो दाजुहरूको हाम्रो साथीहरूको मूल मन्त्र नै विकास हो, हामी गोर्खाल्यान्ड माग्दैनौँ हामी विकास गर्छौँ पहाडमा शान्ति ल्याउँछौँ भन्ने, खै के को विकास, तिमीले टुरिज्म जस्तो चिज सारा डेजर्टमा तिमीले आइसक्रिम बेच्नु सकेनौ के गर्नु, होइन सारा डेजर्टमा आइसक्रिम बेच्नु सकेन, दार्जिलिङलाई त टुरिज्मको ब्रान्ड हो, क्विन अफ हिल्स हो, यहाँ तिमीले एउटा मोटेल एउटा कटेज एउटा होटेल टुरिज्म प्रपर्टी चलाउनु सकेन भने तिमीले के चलाउनु सक्यौ, के पनि सकेन, उसो भए त जिटिए नै लिज गर्नु पर्यो, किन टुरिज्मको प्रपर्टी जिटिए लिज गर्थ्यौ, टुरिज्मको तिमीले 20-25 वटा प्रपर्टी लिज गर्दा 400 करोड आयो अरे,
लु जिटिए लिज गर त, नोटिफिकेसन निकाल त, 4000 करोड त आउँछ, चलाइदिने आउँछ, झारखण्डबाट आउँछ, आउँछ महाराष्ट्रबाट आउँछ, चलाइदिन्छ नि जिटिए, होइन? यो चिजहरू छ नि, यहाँको मान्छे फ्रस्ट्रेटेड डाडु पनि छ, उनीहरूको हातमा छैन, दाडु पनि छैन, दाडु पनि अहिले नमन्नाको हातमा छ, उनीहरू हेल्प दाजुहरूलाई गाली गर्नु पनि कहाँ गर्नु, जग्गा छैन बिचाराहरू, उनीहरूको त बाध्यता हो, मजबुरी हो, किनभने अब डर छ यहाँनिर, होइन, एउटा पोलिटिकल भ्याक्युम हुने डर छ यहाँ, उस्तै उस्तो छ फेरि, उस्तै उस्तो जुनै जोगिया पनि कानै चिरेको, सबै ममताकाको प्यारो हुनुको लागि रेडी छ, रेडी, अनि दाजुले छोड्यो भने अर्को भाइ रेडी छ फेरि, अर्को उयो फेरि अर्कोले छोड्यो भने अर्को रेडी छ, यसै कारण अब त्यो समस्याहरू छ, हामीभित्र एकता छैन, हामीभित्र एकता छैन।